हेलो साथीहरु, हामी एमिनो एसिडको क्लासिफिकेसनको बारेमा यो भिडियोमा पढ्न गइरहेको छौं। हाम्रो एमिनो एसिड जुन छ नि त्यसमा एमिनो ग्रुप र कार्बोक्सिल ग्रुप हुन्छ। एमिनो ग्रुप भनेको NH2 जुन बेसिक हुन्छ अनि कार्बोक्सिल ग्रुप जुन एसिडिक नेचर हुन्छ। हाम्रो जस्तै एमिनो एसिडको क्लासिफिकेसन भनेको बेस्ड अन द फंक्सनको हिसाबले क्लासिफाई गरिएको छ, जसमा इसेन्शियल एमिनो एसिड र नन इसेन्शियल एमिनो एसिड भनेर छ फंक्सनको हिसाबले। अब इसेन्शियल एमिनो एसिड भनेको के हो? इसेन्शियल एमिनो एसिड भनेको क्यानट सिन्थेसाइड इन द बडी। हाम्रो बडीमा सिन्थेसाइड हुन्न, सो मस्ट बी सप्लाइड फ्रम द फुड। त्यसमा अनि डाइट अनि फुडबाट हामीले सप्लाई गर्न सकिन्छ। अब मेन हाम्रो इम्पोर्टेन्ट के हो भने इसेन्शियल एमिनो एसिडमा यसको एमिनो एसिडको इक्जाम्पल के हो त? मेन इम्पोर्टेन्ट हाम्रो यो छ। जस्तै इक्जाम्पलको लागि हामीले PBT टिम हल भनेर याद गर्न सक्छौँ। जस्तै अब पीबाट के हो त? PBT टिम हल याद गर्न सक्छौँ। पीबाट फिनाइल एलानिन, बीबाट भ्यालाइन, टीबाट ट्रिप्टोफान, टीबाट थ्रियोनिन, आइसोल्युसिन, मिथ्योनाइन, हिस्टिडिन, अर्जिनिन, ल्युसिन, लाइसिन भनेर यो 10 वटा छ। अब हाम्रो के छ भने जुन यो हिस्टिडिन र अर्जिनिन छ नि यसलाई सेमी इसेन्शियल पनि भन्ने गरिन्छ। किनभने यो प्रोडक्ट पनि हुन्छ आफ्नो बडीमा अनि बाहिरबाट पनि यसलाई यदि आवश्यक छ भने लिन सकिन्छ। हिस्टिडाइन र अर्जिनिनले सेमी इसेन्शियल। तर हाम्रो इसेन्शियल एमिनो एसिड भनेको PBT टिम हल भनेर याद गर्न सकिन्छ। नन इसेन्शियल एमिनो एसिड। अब नन इसेन्शियल एमिनो एसिड हाम्रो के हो भने नन इसेन्शियल भनेको क्यान बी सिन्थेसाइड बाई द बडीले सिन्थेसाइड गर्छ, सो नट सप्लाइड फ्रम द फुड एन्ड डाइटमा हामीले आवश्यक पर्दैन यो नन इसेन्शियल एमिनो एसिड। जस्तै इक्जाम्पल के भयो भने जस्तै यो जुन यस बाहेक 10 वटा जुन छ नि यो बाहेक सबै हाम्रो नन इसेन्शियल एमिनो एसिड भयो। जस्तै ग्लाइसिन, एलानिन, प्रोलिन एन्ड सेरिन, सिस्टिन, टाइरोजिन, ग्लुटामेट, ग्लुटामाइन, एस्पार्टेट, एस्पार्गिन भनेर छ। हाम्रो टाइरोजिन भनेको मोस्ट इम्पोर्टेन्ट छ। टाइरोजिन किन इम्पोर्टेन्ट छ भने यसले टाइरोजिन हाम्रो गिभ राइज टु डोपामिन दिन्छ। यसबाट टाइरोजिनबाट के प्रोड्युस हुन्छ भने यसबाट सिन्थेसिस हुन्छ। डोपामिन हुन्छ, मेलानिन, थाइरोक्सिन, एड्रेनालिन, नोरेड्रेनालिन यो सिन्थेसाइज हुन्छ टाइरोजिनबाट। ठिक छ। अब 2 नम्बरमा जस्तै त्यो त बेस्ड अन द फंक्सनमा इसेन्शियल एमिनो एसिड र नन इसेन्शियल एमिनो एसिड छ। अब बेस्ड अन द नेचरको हिसाबले जस्तै न्युट्रल एमिनो एसिड, एसिडिक एमिनो एसिड, त्यसपछि बेसिक एमिनो एसिड भनेर छ। अब न्युट्रल एमिनो एसिड भनेको के हो? न्युट्रल अनि कि यसमा न्युट्रल एमिनो एसिडमा के हुन्छ भने एउटा एमिनो ग्रुप हुन्छ र एउटा कार्बोक्सिल ग्रुप हुन्छ। त्यसकारण न्युट्रल भयो। हाम्रो याद गर्नको लागि यसको इक्जाम्पल के हो? मेन इक्जाम्पल हामीले याद गर्नुपर्छ सेरिन, एलानिन, भेलाइन, ग्लाइसिन। यसलाई स्याभेज भनेर याद गर्न सकिन्छ इजीको लागि। जस्तै अब एसिडिक एमिनो एसिड भनेको के हो भने एसिडिक यानि कि एसिड बढी छ। एसिड बढी हुनुको मतलब के हो भने एसिडिक जुन ग्रुप छ नि त्यो बढी हुनुपर्छ। अनि कि हाम्रो कार्बोक्सिल ग्रुप भनेको एसिडिक हो। त्यसकारण गर्दा एउटा 1 एमिनो ग्रुप हुन्छ र 2टा कार्बोक्सिल ग्रुप हुन्छ। जस्तै इक्जाम्पल एस्पार्टिक एसिड र ग्लुटामिक एसिड भयो। अब बेसिक एमिनो एसिड भनेको के हो भने बेसिक हुनुपर्छ, बेसिक ग्रुप बढी हुनु पर्यो। अनि कि 2टा एमिनो हुन्छ अनि एउटा कार्बोक्सिल ग्रुप हुन्छ। अब यसको इक्जाम्पल के हो भने हिस्टिडिन, अर्जिनिन, लाइसिन एन्ड ट्रिप्टोफान। हामीले यसलाई याद गर्नको लागि हामीले बेसिक एमिनो एसिड भनेको 2टा एमिनो हुनु पर्यो अनि कि बढी एमिनो हुनु पर्यो। अब यसलाई याद गर्नको लागि हिस्टिडिन, अर्जिनिन, लाइसिन, ट्रिप्टोफान याद गर्नको लागि हामीले इजिली HALT हेल्थ भनेर याद गर्न सकिन्छ। ठिक छ। हामीले हेल्थ भनेर याद गर्न सक्छौँ। इम्पोर्टेन्ट MCQ यस्तै अब 1 नम्बरमा के छ भने इम्पोर्टेन्ट MCQमा जस्तै बेसिक एमिनो एसिड बेसिक एमिनो एसिड कुन हो त? लाइसिन, अर्जिनिन, हिस्टिडिन, अल अफ दिज। मैले के भनेको थिएँ भने बेसिक एमिनो एसिड भनेको 2टा एमिनो ग्रुप र एउटा के हुनुपर्छ? एउटा कार्बोक्सिल ग्रुप हुनुपर्छ। अब बेसिक एमिनो एसिड याद गर्नको लागि मैले के भनेको थिएँ? HALT भनेर हेल्थ भनेर याद गर्नु। अनि हिस्टिडिन पनि छ, अर्जिनिन पनि छ, लाइसिन पनि छ। अनि कि हाम्रो अल अफ दिज हुन्छ यसमा। जस्तै अब हाम्रो 2 नम्बरमा के छ भने विच एमिनो एसिड ह्याज नो असिमेट्रिकल कार्बन एटम। असिमेट्रिकल कार्बन एटम हुन्न। अनि कि असिमेट्रिकल मतलब जस्तै किरल कार्बन एटम अनि कि अप्टिकल आइसोमेरिजम पनि भन्ने गरिन्छ। अप्टिकल एक्टिभिटी अनि सिम्पलेस्ट पनि हो। यसलाई सिम्पलेस्ट पनि हो त्यो। अब यो हो हाम्रो कुन हो
प्रोलिन हो कि हिस्टिन हो कि ग्लाइसिन हो थियो नि त हाम्रो ग्लाइसिन हो किनभने ग्लाइसिनमा अप्टिकल एक्टिभिटी हुन्न जस्तै हाम्रो एमिनो एसिडमा किरण कार्बन एटम हुनको लागि 4वटा डिफ्रेन्ट ग्रुप एट्याच हुनुपर्छ त्यसमा तर यसमा हुन्न त्यस कारण गर्दा हाम्रो ग्लाइसिन एन्सर भयो ठीक छ अब 3 नम्बरमा के छ फ्लोइङ आर नन इसेन्शियल एमिनो एसिड एसेप्ट यो सबै इसेन्शियल नन इसेन्शियल एमिनो एसिड हो कुन चाहिँ होइन भनेर सोध्छ अनि कि हाम्रो फ्लोइङ आर नन इसेन्शियल एमिनो एसिड एक्सेप्ट अनि कि सोधिरहेछ के त सबै नन इसेन्शियल एमिनो एसिड हो एक्सेप्ट कुन होइन त अनि कि इसेन्शियल एमिनो एसिड कुन हो त यसमा त हामीले इसेन्शियल के पढ्यौँ त पिभिटी टिमहल अब पिभिटी यसरी हामीले टिमहल भनेर भने अब हलमा लाइसिन र ल्युसिन हाम्रो अनि टीबाट पनि टाइरोजिन होइन ट्रिप्टोफ्यान हो पीबाट फिनाइल एलानिन भनेर त हाम्रो एन्सर इज डी पिभिटी टिमहल भनेर लाइसिन अब 4 नम्बरमा के छ भने नन इसेन्शियल एमिनो एसिड इज नन इसेन्शियल एमिनो एसिड के हो त नन इसेन्शियल एमिनो एसिड इज not essential for growth, not needed in diet, not inside in body, not required for protein synthesis. नन इसेन्शियल एमिनो एसिड भनेको के हो भने नट निडेड इन द डाइटमा आवश्यक छैन तर यो इसेन्शियल हुन्छ इसेन्शियल फर ग्रोथको लागि आवश्यक छ तर नट निडेड इन द डाइटमा हामीलाई यो आवश्यक पर्दैन किनभने हाम्रो बडीले प्रोड्युस गर्छ यो नन इसेन्शियल एमिनो एसिड अब लाइसिन इज इसेन्शियल एमिनो एसिड एज इट इज लाइसिनलाई इसेन्शियल एमिनो एसिड भनेको किन त एज इट इज किन त अब सिन्साइड इन द बडी नट टु बी प्रोभाइड इन द डाइट not formed in body and has to be provided in diet very rare with high nutrient value अब लाइसिन भनेको इसेन्शियल एमिनो एसिड किन इसेन्शियल एमिनो एसिड त अब इसेन्शियल एमिनो भनेको के हो सिन्थेसाइज्ड हाम्रो बडीमा हुन्छ त सिन्थेसाइज हुन्न अनि कि नट फर्म इन द बडी एन्ड हेज टु बी प्रोभाइडेड इन द डाइटबाट हामीले दिने गरिन्छ